तर एउटा कुरा चाहिँ थाहा नहुने कुराहरू चाहिँ बरु थाहा दिएर चाहिँ कमेन्टहरू गर्नुहोस् होइन किन थाहा नभएको कमेन्ट जे पाए त्यही लेख्ने होइन त्यो चाहिँ मान्छे यस्तो धोकेबाज छ कि धोका दिन्छन् कष्ट दिन्छन् स्वार्थी बनिदिन्छन् क्या किनभने अलिकति घमण्डै गरेर भन्छु घमण्ड पनि होला फेरि त्यस्तो छैन र त्यस्तो चाहिँ भगवान्ले प्रभुले पनि त्यस्तो चाहिँ नबनाउनु मलाई चाहिँ है हाम्रो भगवान् दिदीको प्रभु होइन कैद गरिराख मलाई मन त यो हरामी जता पनि जो सङ्गनी मस्की हिँड्ने बानी त्यही बानीले मलाई पनि बनायो हैरानी यो गीत एकदमै राम्रो भएको छ अब अरू चाहिँ विथ बिट चाहिँ हजुरहरूले सुन्नै पर्ने हुन्छ रचनाकार पनि हो फेरि मिठो गाउनु पनि हुन्छ सङ्गीत पनि गर्नु हुँदो रहेछ फेरि अचम्म अनि इन्स्ट्रुमेन्ट पनि अस्ति मेरो घरमा त्यो मादल तबलाहरू त्यो खरीहरू गइरहेको थियो त्यो खरी नै हाल्न आउँछ अरे फेरि अनि यो गीत पनि उहाँले चाहिँ विशेष गरेर टार्गेट चाहिँ मलाई नै गरेर लेख्नु भएको यस्तो यस्तो गीत बनाउँदा कस्तो हुन्छ भन्नुभएको थियो टार्गेटै गर्ने पहिला पनि भनेको थिएन मन पराउनु त कैयौँ हुन्छ नि होइन मन पराउने कति हुनुहुन्थ्यो उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु तर हुन्छ नि टाढैबाट भेटघाट यस्तो कुराहरू केही पनि छैन तर पनि एउटा शुभचिन्ताको नाताले यस्तो कुराहरू विवाहकै प्रस्ताव पनि कति आइरहेको कुराहरू थियो तर अब हृदय जाँच्ने कुराहरू हुन्छ नि त्यसमा चाहिँ उहाँ नम्बर वान पोजिसनमा हुनुभयो मैले त दिदी गीत गाउन यहाँ आइरहँदाखेरि पनि भिनाजुलाई कहिले देख्न पाइन्छ हामीले भनेर सोधिरहेको हुन्थ्यो दिदीलाई नाम पनि थियो मान्छे पनि थिएर के उहाँको जीवनमा नि आधी हुरी यस्ता कुराहरू पीडाका कुराहरू बिचरा रात रात भएका रो रोएर कटेका रातहरू दिनहरू त्यस्ता समयहरू पनि छन् क्या तर पनि विचलित नभएको एउटा केटा मान्छे भएर पनि आउट अफ ट्र्याकको जीवन नभएको अनि स्थिरता के हामी दुवैजना चाहिँ त्यस्तो खालको विचारधारणा पऱ्यो क्या थिर्जी पनि त्यस्तै हुनुहुन्छ सिम्पल लिभिङ हाई थिङ्किङ होइन उहाँ पनि सिम्पल मान्छे हो एकदम त्यस्तो धेरै तडक भडक यताउति गरेको उहाँ चाहना गर्नुहुन्न म पनि त्यस्तै नै हो फेरि म कलाकार भन्ने मात्रै हो म धेरै तडक भडक म थाहा छ दर्शमान बाब नमस्कार म गोपी कृष्ण तपाईँ यतिखेर विभिन्न च्यानलबाट हेर्दै हुनुहुन्छ आज यतिखेर म काठमाडौँको अनामनगर स्थित एक रेकर्डिङ स्टुडियोमा छु यति भन्दै गर्दा रेकर्डिङ स्टुडियोमा पक्कै पनि गीतका कुराकानीहरू हुन्छन् गीत गाउने कुराकानीहरू हुन्छन् कहिलेकाहीँ सुटिङ पनि भइरहेका हुन्छन् तपाईँले यदि ब्याकग्राउन्डमा देख्नुभएको छ भने मेरो नेपाल प्रोडक्सन रेकर्डिङ स्टुडियोमा छु देख्नुभएको छैन भने मैले भनिहालेँ अनामनगरको पूर्वी गेटमा रहेको छ यति भन्दै गर्दा अहिले पछिल्लो समय मात्रै भन्यो भने मैले धेरै नै गल्ती बोले जस्तो लाग्छ हामी सायदै मेरो कुराकानी गर्ने हो भने अब जन्मिएको थिएन कि भन्यो भने दिदीलाई अप्ठ्यारो पर्छ धेरै बुढी बनायो भन्नुहुन्छ होइन सानैदेखि गीत सुनेको र पहिलो प्रश्न मैले आज एउटा यस्तो प्रश्न गर्न खोजिरहेको छु पहिला म चिनाउँछु छेउबाट भीम विशी अहिले गीत रेकर्डिङ भइरहेको छ यो गीतका सङ्गीतकार हुनुहुन्छ र यतापट्टि चिरञ्जीवी भण्डारी यो गीतका गायक हुनुहुन्छ उहाँ पनि सङ्गीतकार हो तर आजलाई गायक मात्रै भन्छु र बिचमा नाम भन्नै पर्दैन अन्जु पन्त यति भनेपछि पुग्छ हजारौँ गीत हजार पनि होइन कि हजारौँ गीत गाइसक्दा र आज यो मेलोडी नेपाल प्रोडक्सन रेकर्डिङ स्टुडियोमा आउँदै गर्दा पहिलो प्रश्न दिदीलाई सोध्छु कतियौँ पटक हो यो रेकर्डिङ स्टुडियो यसमा होइन कि रेकर्डिङ स्टुडियोमा कतियौँ पटक पुग्नुभयो याद छ अब हजारौँ भनिसक्नुभयो चाहिँ अब त्यस्तै होला नि त अब अहिले त्यो मैले अस्ति भर्खरै एउटा त्यो सुटकेसमा त्यो पेपरहरू होइन नोटबुकहरू के छ त्यो राखिरहेको थियो त्यो चाहिँ 10 वर्षतिरको चाहिँ सायद होला त्यो एक सुटकेस नै भरिसकेको रहेछ त्यो चाहिँ पेपरहरू नोट गरेर सबै स्केलदेखि लिएर तालदेखि लिएर इङ्ग्लिस नेपाली डेट समय कुनै के चलचित्र हो कि एल्बम हो कि सबै डिटेल्स हुन्छ भोलिपर्सि त्यसैबाट पनि यसो किताब निकाल्नुहोला नि बाहिर किनकि हामी पहिला पहिला हामीले प्र्याक्टिस गर्दाखेरि यस्तो गीतको किताब आयो हुन्थ्यो या त्यस्तो लाग्थ्यो क्या आफूलाई मनपर्ने गीतहरू चाहिँ लिरिक्स हेर्न पाए हुन्थ्यो कति गाह्रो गरेर हामीले कलेक्ट गर्थ्यौँ नि त अनि त्यो सबै मैले राखेको छु र अब त्यो त भर्खर 10 वर्ष यताको भयो 10 वर्ष नै होइन 9-8 वर्षको यताको होला तर त्योभन्दा अगाडि पनि कैयौँ छन् त्यस कारणले अब हजारौँ भइसक्यो हजारौँले मैले भने हजारौँ 15,000 भन्दा माथि कि 20,000 भन्दा माथि कि त्यो चाहिँ अब क्रममा अब हुँदैछ भनौँ न यति भन्दै गर्दा नि जस्तो अचम्म यो लाग्यो कि अहिले करिब करिब पछिल्लो समय आएका 100-150-200 गीत गाउने गायक गायिकाहरूले धेरै गाइसके मलाई याद छैन टिप्न पनि छोडिसके भन्छन्
पचास साठीवटासम्म त टिपेको थिएँ, 100 भइसक्यो भन्छ नि दुई दिनसँग, त्यसले हजारौँ हुँदाखेरि पनि टिपिरहनु भएको छ, माया लाग्छ है एउटा जस्तो गीत गाउँदाखेरि पनि यसलाई पनि म सञ्चय गरेर राख्नुपर्छ भने अति माया लाग्छ लाग्छ। अब गीतहरू त अब आफूले जन्माएको बच्चा सर नै हुँदो रहेछ क्या, त्यो गीत रेकर्ड गरिसके पछाडि पनि जब घरमा गएपछि या जीवन बित्दै जान्छ भनौँ न कति सम्झना आउँछ के, अनि त्यो गीतहरू गुनगुनाइरहन्छु गुनगुनाइ झन्झन नयाँ नयाँ चिजहरू आउँछ एकदमै के अब सङ्गीतकारहरूलाई थाहा हुन्छ होइन, उहाँहरू दुवै सङ्गीतकारै हुनुहुन्छ र एक्चुली ग्राजुले पङ्चुलो स्ट्यान्डर्डले म पनि सङ्गीतकार भइटो बेला चाहिँ अहिले आइ पनि सकेको छ होइन, जस्तो फिल मात्रै हो तर मेरो सङ्गीतकार दाजुभाइहरूलाई म माफ माग्छु कि मैले त्यो गरेँ होइन, तर म त्यो चाहिँ एउटा सम्झना मात्रै भनेर राखेको, नयाँ नयाँ कन्सेप्टहरूमा अरू पनि काम गरिरहेको छु गर्न चाहिँ, तर त्यस्तो लाग्छ हरेक गीतको आफ्नै किसिमको मिठास र आफ्नै किसिमको सुन्दरता हुन्छ, त्यस कारणले त्यसलाई चाहिँ जस्तो जति सक्दो सजाएरै राखौँ भन्ने चाहिँ लाग्छ। ओके, अब यो गीतको विषयमा कुराकानी गरौँ, आज यतिखेर भन्दै गर्दा यो गीत कस्तो बनेको छ, अन्जु पन्तका गीतहरू यति धेरै आउँछन्, यति धेरै चर्चामा आउँछन्, यति धेरै लोकप्रिय बन्छन् होइन, तर यो गीत चाहिँ कस्तो छ सङ्गीतकारबाट जाउँ भीमजी, ठ्याक्कै यो गीत अन्जु पन्तलाई भनेरै पहिला बनाइएको थियो अथवा पछि गायिका चुज गरिएको हो, गीत कस्तो कुरा खोलिँदैछ है अब यसको यस्तो छ, स्पेसली अब यसको हाम्रो आदरणीय दिदी हुनुहुन्छ प्रतिमा गुरुङज्यू, एकदम राम्रो राम्रो शब्दहरू लेख्नुहुन्छ अनि उहाँको शब्द थियो, अनि उहाँ शब्द आउने बित्तिकै हाम्रो तयारी नै थियो कि दिदीको लागि गीत बनाउने भनेर, चिरञ्जीवी सरसँग पनि मैले धेरै काम गर्ने मौका पाएको थिएँ होइन, अनि पहिला चाहिँ हामीले बदमास बनाएको थियौँ है चिरञ्जी सर, अनि यो चाहिँ सिक्वल टाइपको बनाउन त भन्ने हिसाबले हरामी भन्ने वर्ड राखेर, तर वर्ड आइसकेपछि आउने बित्तिकै हामीले थाहा भएछ यो दिदीलाई नै दिने भनेर, अनि हामी त्यही अनुसारले तयारी गरेको थियौँ, अनि अहिले आएर दिदीसँग नै काम गरियो, तयारी त त्यही हो, पहिला बदमास थियो अहिले हरामी, त्यो दुई व्यक्तिको दारी उहाँको गेटअप हेर्दाखेरि पनि त्यस्तै लाग्छ बदमास र हरामी, तर गेटअपले फरक पार्दैन मान्छेको मन साह्रै राम्रो छ, यो रमाइलो थियो। चिरञ्जीवजी तपाईँ किन बदमास हरामी गीत चाहिँ नहरामी मान्छेलाई दिइरहनु भएको होइन, यो चाहिँ कस्तो भयो नि पहिला चाहिँ बदमास गीत गरियो, त्यस पछाडि लगत्तै चाहिँ यो बदमासको सिक्वेल बदमास टु हरामी गर्न खोजेको हो, जब दिदीले उताबाट गीत पठाइसक्नुभयो, पठाइसकेपछि हामी दुईजनाको कोअर्डिनेट भयो त्यसमा चाहिँ, अनि त्यसपछि दिदीलाई नै दिने भन्ने कुरा थियो पहिला, दिदीले पनि अन्जुजीलाई नै गाउन मन लागेको छ मलाई भन्नुभयो, अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ यसलाई काम गरियो यो गीतमा भनौँ न काम गरियो दुईजनाको काम गरेर उहाँलाई कम्पोजिसन गर्न दिएँ मैले होइन, अनि त्यस पछाडि चाहिँ यो दिदीलाई नै गाउने अलिकति लोकलोक फ्लेभरमा जाउँ न भनेर चाहिँ यसलाई चाहिँ लोक फ्लेभरमा गएको, पहिलाको टोटली पप उसमा थियो, यसलाई चाहिँ हामीले चाहिँ टोटल्ली लोक फ्लेभरमा गरेर अनि दिदीसँग, किनभने दिदीले मेरो कम्पोजिसन पनि गाउनु भएको छ योभन्दा अगाडि चोखो माया मेरो कम्पोजिसन मेलोडियस गीत गाउनु भएको छ, यसपालि चाहिँ मैले के सोचेँ भने अब भीमजी हामीसित सङ्गीतकार छँदै हुनुहुन्छ फेरि हाम्रो मित्रता गाढा छ होइन, हामी अरूसित किन जाने, जब भीमजीले गर्न सक्नुहुन्छ म आफै गर्न सक्छु भने हामी चाहिँ अरूसित किन जाने, हामीले त्यो किसिमले काम गरौँ न भनेर, अनि दिदीसँग पनि मेरो गाउने रहर भनौँ न एउटा चाहना इच्छा आकाङ्क्षाहरू थियो, त्यो तरिकाले गर्दा सङ्गीतमा त दिदीले गाइसक्नु भएको थियो, अब यसपालि चाहिँ दिदीसँग चाहिँ गाउन त दुएट भनेर चाहिँ यो गीतलाई यसरी गरेर अगाडि बढाएको। कहिलेसम्म अब यो गीतलाई हेर्न पाउने भिडियो सहित आउँछ होला? अब गीत त अब आज लगभग फाइनलै भयो भनौँ, अब छिटो किनभने अब एउटा गीत बनाइसके पछाडि मनमा आफैमा क्युरियोसिटी हुन्छ क्या, कति बेला चाहिँ यसलाई चाहिँ भिडियो बनाएर दर्शक श्रोतामा चाहिँ फालौँ भन्ने हुन्छ होइन, त्यो तरिकाले गर्दा अब जति सक्दो छिटो बनाउने चाहिँ हामी त्यो वेमा नै छौँ। ओके, अब भीमजीका योभन्दा अगाडिका सङ्गीत हेर्ने हो भने पनि एकपछि अर्को चर्चामा, उहाँको पनि चर्चामा, अब दिदीको चाहिँ कुरै गर्नु पऱ्यो, सबै चर्चा चर्चा अब मान्छे बिचमा बसिसकेपछि यो गीत झन् कस्तो होला होइन, महाचर्चा भन्छ अब शब्द युज गर्ने हो भने त भाइरल, तर भाइरल भन्ने शब्द त नराम्रो होइन नि त, यत्र तत्र सर्वत्र हुनुलाई भाइरल भन्ने नै हो होइन, त्यो गीत यस्तै भइदियोस् साह्रै राम्रो भइदियोस् सबैको मनमा बस्दियोस्, दिदी गुनगुनाउन सक्ने अवस्था छ अहिले? गाई गाईका भइसकेपछि मैले जता पनि जोसँगै मस्की हिँड्ने बानी त्यही बानीले मलाई पनि बनायो हैरानी, तिम्रो मेरो माया प्रेम हुन्थ्यो होला नामी, व्यवहारले मलाई पनि बनायो हैरानी, मन मिले मुटु मिले लेखौला कहानी, कैद गरी राख मलाई मन त यो हरामी, कैद गरी राख मलाई मन त यो हरामी,
जता पनि जो सँगनी मस्की हिँड्ने बानी त्यही बानीले मलाई पनि बनायो हैरानी. यो गीत एकदमै राम्रो भएको छ. अब अरू चाहिँ विथ बिट चाहिँ हजुरहरूले सुन्नै पर्ने हुन्छ. अब यो युट्युबमा चाहिँ अलिकति गाह्रो हुन्छ होला होइन, त्यस कारणले हामीले अलिकति टुक्रा टाक्री यसो सुनाइदिएको हजुर है. अब माइन्ड नगर्नु होला होइन, नेभर माइन्ड सुन्नु भएन कस्तो रहेछ भनेर त युट्युबमा हेर्नै पर्ने हुन्छ होइन. पछि आइसकेपछि फेरि हामी जानकारी दिन्छौँ, मिल्यो भने फेरि पनि कुराकानी गर्ने मौका पाउँछौँ होइन सबैजनासँग गीत रिलिज भइसके पछाडि. चिरञ्जीवीजी, यो गीतको शब्दलाई थोरै अगाडि खेलाउनु, जति गाउनु भयो नि त्यति होइन. यो हरामीका शब्दहरू शब्दकार त अर्कै हुनुहुन्छ हजुर, प्रतिमा गुरुङ आदरणीय समाजसेवी गीतकार प्रतिमा गुरुङजी हुनुहुन्छ. उहाँ बाहिर बस्नुहुन्छ, मेरो दिदी. उहाँलाई चाहिँ योभन्दा अगाडि बिस्तारै बिस्तारै मेली नजिलेर मैले गएको थिएँ, मेरो आफ्नै कम्पोजिसन थियो लभ सङ, त्यो पनि राम्रै चर्चा परिचर्चा गमायो. उहाँले लेख्नु भएको थियो अनि यो गीत पनि उहाँले चाहिँ विशेष गरेर टार्गेट चाहिँ मलाई नै गरेर लेख्नु भएको. यस्तो यस्तो गीत बनाउँदा कस्तो हुन्छ भन्नुभएको थियो, टार्गेटै गर्ने अनि बनाएर चाहिँ मलाई पठाउनु भयो. पठाइसकेपछि अनि अञ्जु दिदीलाई नै गाउनुपर्छ भनिसकेपछि अघि फेरि मैले भनिसकेँ, किनभने हामी दुईजनाले यो गीतमा काम गरियो र आज आदरणीय सम्माननीय होइन एकदम सम्मान गर्छु, किनभने दिदीसँग काम गर्ने एउटा माहौल जुरेको छ. सानैदेखि एउटा सपना, जस्तो दिदीको गीतहरू टिभीहरूमा बज्दाखेरि पनि म कहिले गएर दिदीसँग गीत गाउने होला अथवा मेरो कम्पोजिसन दिदीलाई कहिले चाहिँ मैले गीत गाउन सक्ने होला भन्ने चाहिँ त्यो मेरो बुटोल छँदाखेरिदेखि नै त्यो एउटा सपना ड्रिम थियो, आज पुरा भएको छ. यो ड्रिम सपना पुरा गर्दिनमा मलाई चाहिँ पछाडिबाट ल बाबु तेरो चाहिँ एकदम त चाहिँ ट्यालेन्ट छ तैँले गर्नुपर्छ भनेर एउटा साथ दिने दिदीहरू मैले मिलेर काम गरेर हुन्छौँ. दिदीलाई चाहिँ मैले आदरणीय दिदीलाई चाहिँ मैले सम्झिनै पर्ने हुन्छ. आदरणीय गीतकार तथा समाजसेवी प्रतिमा गुरुङजी हुनुहुन्छ, उहाँलाई एकदम सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु. साथमा हाम्रो भीम सर हुनुहुन्छ, उहाँले पनि साथ दिइरहनु भएको छ, किनभने हामीले कोअर्डिनेट भइरहेको हुन्छ कि काम गर्दाखेरि. जस्तो लभ सङ भयो अनि स्याड सङहरू म आफू गर्छु अनि अलिकति चढेकै टाइपको गीत भयो भने ल भीम सरजी हामी मिलेर काम गरौँ, सहकार्य गरौँ भनेर उहाँसँग चाहिँ हाम्रो मित्रता अघि पनि भनिसकेँ. त्यो हुन्छ किनभने दिदीको आशीर्वाद पनि छ मलाई, गुन्जनमा हुँदाखेरिदेखिको दिदीको एउटा आशीर्वाद पनि छ, एउटा साथ सपोर्ट भनौँ न, यस्तो गर्नुपर्छ बाबु भनेर मलाई फेसबुक मार्फत पनि यसोमा यसो गर है, यसोमा यसो गर है भनेर एकदम साथ दिनुहुन्छ दिदी. थ्याङ्क यू सो मच. तपाईँ आफै अहिले मैले भने सुरुमा सङ्गीतकार पनि हो, सङ्गीत भर्ने मान्छे हो अनि आफ्नै मातहतमा आइसक्यो उता एउटा गीत हजुर दिदीलाई गाउने भइसक्यो भनेपछि भीमजीलाई यहाँ किन झिराइयो त त्यस भए? तपाईँभन्दा राम्रो भएर आफ्नो मनलाई तपाईँले मैले राम्रो गरिदिनँ उहाँ भन्दा भन्ने मन भएर कि त्यस्तो होइन, त्यस्तो भन्दा पनि यस्तो सबको आफआफ्नो जनर हुन्छ कि, सबको आफआफ्नो जनर हुन्छ, उहाँको आफ्नै जनर छ, मेरो आफ्नै जनर होला. अनि किनभने हामी चाहिँ मिलेर अघि नै भनिसक्यो मित्रताको कारणले पनि हामी मिलेर काम गरिरहेको हुन्छौँ कि मै लाउँ मै खाउँ सुख सयल बा मोज म गरौँ भन्ने टाइपको. अलिकति म त्यस्तो छैन किनभने अलिकति घमण्डै गरेर भन्छु, घमण्ड पनि होला फेरि, त्यस्तो छैन र त्यस्तो चाहिँ भगवान्ले प्रभुले पनि त्यस्तो चाहिँ नबनाउनु मलाई चाहिँ है, हाम्रो भगवान् दिदीको प्रभु होइन होइन त्यस्तो चाहिँ नबनाउन् है, अहिलेसम्म छैन, त्यस्तो चाहिँ बन्न नपरोस् मरणोपरान्तसम्म पनि भन्छु म. यो त भयो सङ्गीतकारका कुरा र गायकका कुरा, स्पिचकै खतरनाक आयो नि त बाबा. ठिक छ, उहाँ जहिले अन्तर्वर्तमा बोल्नुहुन्छ खतरनाकै बोल्नुहुन्छ होइन, एकदमै जोसिलो जवान हो होइन, किनकि मैले अघि नै भनिहाल्नु हो गुन्जन रेकर्डिङ स्टुडियो त्यहाँ हुनुहुन्थ्यो उहाँ, र त्यो बेलादेखि नै धेरै वर्ष अगाडिदेखि नै एकदमै स्फूर्तिजनक, जहिले हेरे पनि त्यस्तै स्फूर्ति कि अचम्म लाग्छ. त्यो कहिलेकाहीँ त मान्छेको होइन हृदय मन अलिकति दिमाग अलिकति त्यस्तै स्ट्रेसफुल भएर कहिले छैन कि कुरा गर्दा नि मेरो दिदु है आज आज एसएमएस पठाएको फेरि मलाई होइन यहाँ के भन्छ यहीँ स्टुडियोमा चाहिँ हजुर 1:30 बजे टुक्लुक्कै है दिदी भयो भने मलाई कस्तो हाँसु क्या त्यो एकदम एसएमएसमै पनि एकदम स्फूर्तिजनक के रमाइलो. अनि त्यो पनि चाहिँ अहिलेसम्म छ र भोलिसम्म पनि कालान्तर जाओस् भन्ने लाग्छ, किनकि जति मान्छेको एज बढ्दै गयो अब हामी त के नै छ र बाबु आज भोलि पर्सि गर्दा गर्दै कति नै हामीले दिन बितायौँ भने निकै अघि भने जस्तै घमण्ड होला तर दिन त नजिक आइरहेको त मृत्यु नजिक आइरह त यथार्थ सत्य त कुरा त त्यो त हो नि त होइन. त्यस कारणले गर्दाखेरि जति हामी बुढेसकाल लाग्दै गयो भनौँ न एज जाँदै गयो त्यति नै बच्चापन हुँदै गयो भनेदेखि चाहिँ अझ राम्रो मान्छु क्या म पनि होइन, फ्रेन्डलीनेस भयो भने राम्रो अझ हजुर. यति भन्दै गर्दा यो गीतको विषयमा त कुराकानी भयो, अहिले यतिखेरको अवस्थामा दिदीसँग म 5 मिनटको लागि अनुमति माग्छु, तपाईँको केही तपाईँका विषयको प्रश्नहरू गर्ने अनुमति चाहन्छु. 5 मिनट मात्रै धेरै भनिनँ मैले, यतिखेर करोडौँ दर्शकले शुभचिन्तक खुसखबर सुनिसक्नु भएको छ कि अञ्जु पन्त थिर कोइरालासँग प्रेममा हुनुहुन्छ र विवाह गर्दै हुनुहुन्छ
यो एकदम खुसीको कुरा, करोडौँ दर्शकले भनेका कुरा. आज सङ्गीतकार र गायकसँग पहिला शुभकामनाका शब्दहरू त दिइसक्नु भएको छ होला, तैपनि दर्शकको अगाडि यो भिडियोको अगाडि उहाँहरू दिनुहुन्छ र अरू केही दुई चार मिनट गफ गर्छौँ अनि बिदा हुन्छौँ. भीमजी के भन्नुहुन्छ दिदीलाई र दिदीको जोडीलाई बिनाजुलाई? फर्स्टफल त एकदमै एकदमै खुसी लाग्छ हामीलाई पनि होइन, किनकि दिदी जस्तो स्वभावमा हुनुहुन्थ्यो, जस्तो दिदी जति दिदीले सबैको मन जित्नु भएको थियो, यो दोस्रो पटक सबैको मन जित्दै हुनुहुन्छ होइन. यो एकदमै हामीलाई खुसी, हाम्रो एउटा म्युजिक इन्डस्ट्रीको लागि एकदमै त्यो हुन्छ नि, सबैलाई एकदमै प्रोत्साहनको कुरा हो. जति पनि सिङ्गर आउने सिङ्गरहरू छन् नि, एकदमै सबैलाई एकदम खुसी लाग्छ दिदीको यो कुराले. प्लस मलाई पनि फेरि आफ्नो भित्रबाट अझ के खुसी छ भने, जस्तै आज मात्रै मैले बिनाजुलाई दिएको थिएँ होइन, र मेरो करियरको मैले 16-17 गीत गरेँ, पहिलो गीत दिदीसँग मेरो हुँदैछ होइन, यो पनि म एकदम खुसी व्यक्त गर्न चाहन्छु. प्लस दिदीलाई धेरै धेरै शुभकामना दिदी बिनाजुलाई, अझै यसै गरी हामीसँग काम गर्ने मौका जुरिरहोस्, हाम्रो काम गर्ने मौका जुरिरहोस् भन्न चाहन्छु. मैले त दिदी गीत गाउन यहाँ आइरहँदाखेरि पनि भिनाजुलाई कहिले देख्न पाइन्छ हामीले भनेर सोधिरहेको हुन्थ्यो दिदीलाई, तर आज भिनाजुलाई पनि देख्न पाइयो, एकदम खुसी लागेको छ. दिदीको आगामी दिनहरू एकदम राम्रो हर्ष उल्लासका साथ बितोस्, सधैँ गरी यसरी सहकार्य चाहिँ गर्न पाइयोस्. दिदी र प्लस भिनाजुहरूलाई एकदम शुभकामना छ हाम्रो. थ्याङ्क यू बाबु. त्यति भन्दै गर्दा कतिपय हामी दिदी भेना भनिरहेका छौँ, उमेरले कतिपयको छोरी पर्नुहुन्छ भने छोरी ज्वाइँको पनि अन्तर्वार्ता एकदिन हेर्न पाइन्छ, कतिपय बहिनी पर्नुहुन्छ भने बहिनी ज्वाइँको पनि अन्तर्वार्ता चाँडै ल्याउँला होइन. र अब अन्जु पन्तलाई एउटा प्रश्न, सबै कुरा भयो, यो भ्यालेन्टाइनमा प्रणय दिवसमा तपाईँले फोटोसहित सार्वजनिक गर्नुभयो, एउटा कमेन्ट म अहिले पढेर सुनाउँछु, उहाँको नामै लिन्छु. उहाँले के भन्नुभयो एकदम भन्दा, मिडियाको भर हुँदैन, त्यही पनि यो चलचित्र क्षेत्रमा आउने यो हुन्छ नि यो न्युजहरू ग्ल्यामर शैलीमा आउँदाखेरि नपताउने हुन्छ रहेछ, जब तपाईँले स्टेटस राखिदिनु भयो फोटोसहित दुवैजना राखिदिनु भयो अब चाहिँ विश्वास भयो भन्नुभएको रहेछ. अनि उहाँहरूले एउटा प्रश्न अलिक बढी बार बार गर्नुभएको छ, अब विभागले अहिले फागुनको आज 8 गते होला, अब चैत वैशाख जेठ असार गर्दै कहिलेसम्म कुर्ने? धेरै धन्यवाद है भाइहरू तपाईँहरूलाई, र अघि नै पनि यहाँ अहिले जतिजना हाम्रो क्यामरा पर्सन पत्रकार भाइहरू जति हुनुहुन्छ यहाँ होइन, धेरै हुनुहुन्छ यहाँ है, अब यहीँ यत्रो लिइरहनु भएको छ, यहाँ अब माइकै यत्रो बिघ्न छ होइन, अब यो फेरि अरू अरू ठाउँमा पनि चाहिँ सर्वे हुँदै जान्छ होला, अब सबैलाई होइन पास अन हुँदै जाला, त्यो कुराहरू छ. र सबैजना अहिले जति पनि भेला हुनुभएको छ यहाँ मेरो अगाडि, सबैजनाले यति धेरै शुभचिन्तकहरू हुनुहुँदो रहेछ हजुरहरू सबैजना, र यति धेरै खुसी व्यक्त गर्नुभएको छ. अनि कतिजना चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ परेर रहेछ कि, पहिले अब 8 वर्ष अगाडिको हाम्रो 8 वर्ष सायद हुन थाल्यो होला, 2013 एउटा इन्टरभ्यू लिनुभएको थियो उहाँले मलाई है, नेपाल टेलिभिजनको संवाद भन्ने कार्यक्रममा, अनि त्यतिखेर हामी भेट भएको थियौँ. त्यस पश्चात धेरै वर्ष हाम्रो ग्याप भयो होइन, त्यो त एउटा पत्रकारसँग एउटा इन्टरभ्यू मात्रै त हो नि. त्यस पश्चात आएर कति वर्ष पछाडि हामीले सँगै कामहरू गऱ्यौँ होइन, त्यस पश्चात कति वर्ष अगाडि अब अहिले आएर 1 वर्ष जति हुन थाल्यो, त्यो मूल्याङ्कनमा रहेको कुराहरू र मेरो नानीले पनि धेरै कुराहरू भनेको र परिवारले पनि निहाल्नुपर्छ भनिरहेको कुरा मैले इन्टरभ्यूमा बार बार भनिरहेको छु भन्नु चाहिँ, अनि त्यो कुराहरू थियो. अनि अब अहिले अलिकति महिना अगाडि मात्रै हो मैले यो कुरालाई चाहिँ विवाहकोलाई ठिक छ ओके भनेको छ, तर त्यो पहिल्यैदेखि एकदमै हुन्छ नि, म चाहिँ लभमा थिएँ अनि म चाहिँ यसरी हिँडिरहेको थिएँ भन्ने कुरा चाहिँ होइन है, यो चाहिँ चिन्जानी थियो, तर उहाँलाई मूल्याङ्कन चाहिँ गरिरहेको थियो, जस्तो पहिला पनि भनेको थिएन, मन पराउनु त कयौँ हुन्छ नि होइन, मन पराउने कति हुनुहुन्थ्यो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, तर हुन्छ नि टाढैबाट भेटघाट यस्तो कुराहरू केही पनि छैन, तर पनि एउटा शुभचिन्ताको नाताले यस्तो कुराहरू विवाहकै प्रस्ताव पनि कति आइरहेको कुराहरू थियो, तर अब हृदय जाँच्ने कुराहरू हुन्छ नि, त्यसमा चाहिँ उहाँ नम्बर 1 पोजिसनमा हुनुभयो भनौँ, त्यही होइन उहाँको स्थिरता एकदमै, नाम पनि थियो, अस्ति पनि यो इन्टरभ्यूमा खुबै आएको थियो होइन, नाम पनि थियो, मान्छे पनि थिएर के, उहाँको जीवनमा नि आधी हुरी यस्ता कुराहरू, पीडाका कुराहरू, बिचरा रात रात भएका रोएर कटेका रातहरू दिनहरू, त्यस्ता समयहरू पनि छन् क्या, तर पनि विचलित नभएको र केटा मान्छे भएर पनि आउट अफ ट्र्याकको जीवन नभएको, अनि स्थिरता के, मान्छेहरूले भन्छन् गाली गर्छन् के गर्छन् तर कहिले उहाँहरूलाई रिप्लाई नदिने होइन, त्यस्तो अपशब्द हृदयमा मस्तिष्कमा त्यो कुराहरू नल्याउने र आफ्नो तरिकाले धेरसँग जीवन जिउने क्या, त्यो मैले 4 वर्ष लगभग भयो होला त्यो किसिमको उहाँको व्यवहार मैले देखेको, मलाई अचम्म लाग्यो.
कस्तो केटा मान्छे भएर पनि एउटा यो सत्य कुरा हो है, केटा मान्छे भएर नि यस्तो आदरणीयताको जीवन जिइरहेछन्, यस्तो चाहिँ नि एक्लोपनमा भएर पनि होइन बिचरा त्यो किसिमको, अनि धेरै पीडाहरू छ उहाँको पनि लाइफमा, तर मान्छेले थाहा हुँदैन अनि दानाभाती तरिकाले ढुङ्गा हान्ने प्रयासहरू गर्नुहुन्छ, त्यो उहाँलाई थाहा छैन। तर एउटा कुरा चाहिँ थाहा नहुने कुराहरू चाहिँ बरु थाहा दिएर चाहिँ कमेन्टहरू गर्नुहोस् होइन, किन थाहा नभएको कमेन्ट जे पाए त्यही लेख्ने होइन, त्यो चाहिँ गाह्रो हो क्या, त्यो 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 कुराहरू चाहिँ नगर्नु होला भन्छु। किन अब सजिलो छ, अघि पनि हामी त्यो कुरा गर्दै थियौँ नि, सजिलो छ, फुर्सद छ, टक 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 लेखे भयो, त्यो कुराहरू किन गर्ने के, बेकारमा आफ्नै अस्तित्व र आफ्नै छविलाई चाहिँ बिगार्छ त्यो कामले भने किन गर्ने होइन। त्यस कारणले गर्दा अनि उहाँको धेरै पोइन्टहरू छन् जसलाई चाहिँ मैले एप्रिसिएट गरेर हुन्छ विवाहको लागि ल गरौँ नि त नि होइन, ठिक छ, उहाँले मलाई त्यो रेस्पेक्ट अनि त्यो वास्ता फिक्री त्यो हृदयको माया त्यो प्रेम उहाँले दिनुहुन्छ भनेदेखि ल भने त्यो किसिमले मैले अगाडि बढेँ। मेरो घर परिवारहरूले पनि ढिला नगर्नुहोस् राम्रो हो भन्ने कुराहरू भएपछि म अगाडि बढेको हो, र जस्तो सोचेको थिएँ त्यो किसिमको नै मैले पाएकी छु। मलाई विश्वास नै छ कि कालान्तरमा गएर पनि उहाँले चाहिँ मलाई यस्तो हुन्छ नि, अहिले संसारमा कति गाह्रो छ, मैले यो एकदम हृदयको र घरको कुरा गरेर है, मैले फेरि म मान्छे त्यस्तै छु अब सबैजनालाई थाहा छ होइन, आजको भोलि धोका दिने कुराहरू हुन्छन् क्या, त्यसै पीडादायी गीतहरू आएन न होला होइन भाउ, पीडादायी गीत कति होइन हृदय हृदयमा छ भने कति हिट हुन्छ होइन, त्यो चाहिँ मान्छे यस्तो धोकेबाज छ कि धोका दिन्छन्, कष्ट दिन्छन्, स्वार्थी बनिदिन्छन् क्या, त्यो कुरा मैले उहाँमा भेटाएको छैन र उहाँमा छैन पनि त्यस्तो कुराहरू, एकदम स्थिरता क्या, अनि त्यो कुरा चाहिँ मलाई एकदम आदरणीय लागेको हो, एकदम जेन्टलम्यान हो उहाँ चाहिँ खासमा साँच्चै भिसेर। मैले अघि पनि भनेको छु, मैले नि प्रत्यक्ष भेट्ने मौका त पाएको छु बार बार होइन, तर अन्तर्वार्ता लिने मौका पाइएको छैन, मैले आज आज अलि अप्ठ्यारो मान्नुहुन्छ उहाँ पनि आफै पत्रकार भएकाले नहोस्, इलाम इटहरी हुँदै एक दशकभन्दा बढी समयसम्म पत्रकारिता गर्नुभएको हो थिर कोइराला, अहिले फाउन्डेसनमा पनि आबद्ध हुनुहुन्छ, धेरै दर्शकलाई थाहा पनि छ, पत्रकारिता पनि गर्नुभएको छ, तर ठ्याक्कै अब यही टिभीमा देखिनुहुन्छ यहीँ लेख्नुहुन्छ भन्ने नभए पनि, तर उहाँले अहिले पनि पछाडि रहेर चाहिँ पत्रकारिता गरिरहनु भएको छ, इटहरीतिरको सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ भन्ने सुने। धेरै धेरै वर्ष अगाडिदेखि नै उहाँलाई, अब म लास्ट टाइम कति वर्ष अगाडि हामी त्यही राहतको कार्यक्रमको लिएर गएको थियौँ कि उता पूर्वतिर, र त्यहाँ पनि उहाँले यति धेरै योगदान र यति धेरै कामहरू गर्नुभएको छ, अचम्म लागेको, इटहरीतिर त्यो दमकतिर त्यो उता माथि इलामतिर यो कति ठाउँहरू प्रान्तहरू, अब यहीँ पनि लेलेतिर भनौँ होइन, यो पश्चिमाञ्चलहरूमा कति ठाउँहरूमा चाहिँ उहाँहरूले त्यो योगदान दिनुभएको, इमान्दारी त फर्स्ट उहाँको एकदमै राम्रो बोल्ने पक्ष, इमान्दार चाहिँ एकदमै इमान्दार हुनुहुन्छ उहाँ है, मैले कतिचोटि चेक पनि गराएको छु उहाँलाई, तर कहिले उहाँ लडखडाएको मैले देखाएको छैन है, र इमान्दारिता त्यस्तै अनि स्थिरता त्यस्तै होइन, नबद्लिँदो प्रेम त्यो उहाँमा मैले सर्च गर्दा गर्दै पनि धेरै कुराहरूमा पाएँ, र मेरो घर परिवारले पनि त्यो कुराहरू देखेपछि उहाँहरूले पनि एकदम एप्रिसिएट गर्नुभएको कुरा, अब अहिले आएर त कति धेरै ए यस्तो रहेछ यहाँनिर रहेछ त्यहाँनिर रहेछ, फेरि पनि भन्छु प्लिज बुझेर मात्रै कमेन्ट गर्नु होला। यो त भयो, जस्तो तपाईँले मन पराउनु भयो, तपाईँले विशेषताहरू भन्नुभयो नि, उहाँलाई चाहिँ तपाईँको के चिज मन परेछ भन्नु त भन्नुभएको थियो होला, उहाँलाई आफ्नो तर उहाँले नि भन्नुहुन्छ होला पछि होइन, तर उहाँलाई चाहिँ मैले एउटा म मेरो बाल्यकालको अवस्था जहाँ मेरो बितेको थियो त्यो ठाउँमा म एक दिन हामीहरू जाँदा जाँदै त्यो ठाउँमा पुगेपछि चाहिँ नि मैले एउटा किताबको लागि पनि रेडी गरिरहेको थिएँ कि हामीले होइन, मेरो जीवन कथाको बारेमा पनि रेडी गरिरहेको थियो, त्यो त्यो अनुसारले मैले त्यो ठाउँहरू देखाएको थिएँ कि, त्यो दिन उहाँ रुनुभयो र मेरो जीवनको हुन्छ नि घटनाहरू सबैलाई थाहा छन् त, तर त्यो दिन उहाँ एकदम विचलित हुनुभयो र उहाँले एकदम त्यो सम्झना गर्नुभएछ, यति राम्रो मान्छेलाई कस्तो कस्तो दिनहरू भोग्नु पऱ्यो, किन त्यस्तो अवस्था आए होइन, प्रहारहरू त्यत्तिकै, अपवादहरू त्यत्तिकै, अवहेलनाको कुराहरू त्यत्तिकै, कस्तो सङ्घर्ष गरेर उठ्नुभयो उहाँ भन्ने कुराहरूले एकदम पहिलेदेखि गीत त अति नै मनपर्ने होइन, त्यो त्यो नजरले नभए पनि तर एउटा सुगन्धको नाताले हुन्थ्यो भनेदेखि पछिल्लो समयमा धेरै कुराहरूले उहाँलाई प्रेरित गरेछ, र मैले जति सक्दो अहिले पनि भन्नुहुन्छ मेरो ज्यान प्राण रहेछ म नसक्ने कुरा त म भन्दिनँ होइन, मैले नसक्ने कुरा त मैले भन्न मिल्दा पनि मिल्दैन, तर मैले सक्ने मेरो ज्यान प्राण आत्माले सकेसम्म अन्तिम अवस्थासम्म पनि यी आँखामा मेरो कारणले आँसु चाहिँ म आउन दिन्न
भन्नुहुन्छ क्या. अनि त्यो चाहिँ उहाँलाई त्यो अठोट क्या, त्यो चाहिँ म उहाँलाई जति सक्दो चाहिँ जुन स्थानमा उहाँ हुनुहुन्छ म छु त्यो स्थानभन्दा पनि म त्यति सजाएर चाहिँ म राख्छु भन्ने किसिम. यत्रो वर्ष मैले याद गरेँ त्यो मान्छेको कहिले नबद्लिँदो अचम्म, अनि त्यसले मलाई अझै प्रेरित गरायो. आज धेरै बुझ्ने मौका पाइयो होइन, दर्शकहरू यही चाहनुभएको थियो. यति धेरै गीत गाउनुभयो पनि मैले भने 15-20 हजार पुग्दै गर्दा तपाईँहरू कहिलेकाहीँ सिरियस होइन, कहिलेकाहीँ रोमान्टिक, कहिलेकाहीँ रमाइलो कुराकानी गर्दै गर्दा तिम्रो गीत चाहिँ यो मलाई बेस्ट लाग्छ भन्नुहुन्छ कुनै एउटा गीत उहाँले? त्यस्तो त कति छ, अस्ति नै हाम्रो भाइको गीत पनि एकदम मन पराउनु भएको थियो उहाँले. फेरि गीतको यति धेरै पारेको मलाई कतिजनाको बरु भोकल म बिर्सिन्छु होला, ट्याक ट्याकी यो चाहिँ यस्तोकै, यो चाहिँ यसकै भनेर ठ्याक्कै उहाँलाई थाहा हुन्छ. अनि रचनाकार पनि हो, फेरि मिठो गाउनु पनि हुन्छ, सङ्गीत पनि गर्नु हुँदो रहेछ, फेरि अचम्म. अनि इन्स्ट्रुमेन्ट पनि अस्ति मेरो घरमा त्यो मादल तबलाहरू त्यो खरीहरू गइरहेको थियो, त्यो खरी नै हाल्न आउँछ अरे फेरि. अनि गिटारदेखि लिएर यस्तो इन्स्ट्रुमेन्टका कुराहरू बजाउने पनि आउँदो रहेछ अचम्म रुँदै. धेरै कुराहरू अझै नयाँ नयाँ थाहा पाइरहेको छु, यति धेरै हुनर छ कि म त छक्क पर्छु. अरे भाइ त्यो काठको त्यो उहरू हुन्छ नि, काठको त्यो मटेरियल्स त्यो सामानहरू बनाउँदाखेरि यस्तो फिनिसिङमा टक्क बनाउनुहुन्छ कि त्यो भन्ने पनि आउँछ. जे पनि के अब के आउँदैन भने घरका कुराहरू वनका कुराहरू अचम्म के अब त्यो धेरै राम्रो कुराहरू चाहिँ मैले पाएँ, त्यो असल छ. चोखो मायालाई मैले झुठो रहेछ तिम्रो माया, चोखो मायालाई मैले झुठो रहेछ तिम्रो माया. यो गीत हाम्रो भाइको है, र रचनाकार चाहिँ के अरे हाम्रो बहिनी इन्दिरा बोगटी, आदरणीय सम्मानित गीतकार समाजसेवी, उहाँ पनि फेरि उहाँ पनि एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँले लेख्नु भएको. चिरञ्जीवीजी, यो भन्दै गर्दा दुईवटा गीत तपाईँको उहाँले गर्नुभयो हजुर, अब चाहिँ अलिक स्पेसल होला नि उहाँको जीवनमा परेको जस्तो, थिरजीलाई सम्झेर र अन्जुजीलाई सम्झेर एउटा गीत बनाउनु मन लागेको छैन? बन्छ, त्यो कम्पोजिसन पनि गर्न सुरुवात हुँदैछ, गीतहरू छन् अवश्य बन्छ. दिदीसँग त धेरै सहकार्य गर्नु छ मैले अझै, यो त एउटा जस्ट ट्रेलर मात्र हो, फिल्म अझै बाँकी नै छ. दिदीसँग धेरै काम गर्नुपर्ने छ, गीतहरू छन्, कम्पोजिसनको तयारी गर्दैछु मैले, किनभने अब पहिला यो सकम भन्ने कुरा थियो र त्यो तरिकाले गर्दाखेरि. अनि जस्तो प्रतिमा गुरुङ आज जुन गीत गाउनुभयो दिदी, त्यो गीतको बारेमा दिदीलाई गीत चाहिँ कस्तो लाग्यो? समाजसेवी हजुर, गीतकार तथा समाजसेवी बाहिर कहाँ हुनुहुन्छ? फ्रान्समा हुनुहुन्छ. र प्रतिमा गुरुङ एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु, कति मिठो गीत लेख्नु भएको छ, र अझै तपाईँलाई शुभकामना, अझै राम्रो राम्रो गीतहरू बनाउनुहोस् होइन, हामीहरू गाउँदै जान्छौँ. अनि अर्को कुरा फेरि दिदीले जस्तो फाउन्डेसनबाट धेरै राम्रो कार्यहरू गरिराख्नु भएको छ नि त, एउटा दिनदुखी गरिबहरूलाई जुन एउटा कार्य गर्नुभएको छ त्यसलाई निहालिरहनु हुन्थ्यो दिदीले. दिदी आफै पनि समाजसेवी र अहिले जुन यो लकडाउनमा धेरै उहाँले पनि एउटा आर्थिकको पाटोबाट धेरै दिनदुखीहरूलाई हेर्नुभयो, र अहिले दिदीको फाउन्डेसन मार्फत दिदीले 10,000 रुपियाँ, म सबै मिडियाको सामने भन्न चाहन्छु, 10,000 रुपियाँ हुन त यो रकमले केही पनि नहोला, तर केही चाहिँ हुन्छ, फेरि केही थोरै मलम लगाउने काम चाहिँ दिदीले गर्नुभएको छ. म अहिले नै दिदीलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु. अनि हाम्रो यो त 10,000, अनि हाम्रो मोडल गायक जुन चोखो माया तपाईँसँग गाउनुभयो उहाँ भाइ दिपेन्द्रजीले पनि आफ्नो तर्फबाट थोरै भर्खर आउनुभयो, थोरै 5,000 रुपियाँ जति उहाँले पनि सहयोग गरिदिनुहुन्छ. अहिले फाउन्डेसनको लागि हामीले यहाँ हस्तान्तरण गरेका छौँ, र थाहा नै छ होला योभन्दा अगाडि हामीले धेरै पटक देखाएका छौँ, अन्जु पन्त विभिन्न आश्रममा जानुहुन्छ, विभिन्न ठाउँमा पुगेर सहयोग गरिरहेको हुनुहुन्छ फाउन्डेसनको तर्फबाट. दिपनजी, यो चाहिँ यो एकदम सानो सहयोग तर कसैको लागि ठुलो सहयोग बन्छ. थ्याङ्क यू बाबु, थ्याङ्क यू. यो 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 दुःखको कमाइ हो हजुरहरूको होइन, मैले पनि आफ्नो गायनबाट गीतको पैसाहरू कटानी गरेर समाजसेवाहरू गरिरहेकी छु. अब अहिले 35 घर पनि बनाउनु पर्ने अवस्था छ है, कस्तो अवस्था यति नाजुक भयो कि म अमेरिकामा जिन तिन मैले होइन अलिअलि जुटाएर लिएर आएको थिएँ, त्यस पश्चात अब यहाँनिर प्रोग्रामहरू गर्छु
अनि त्यो अनुसारले म प्रपोजलहरू रेडी गरेर अब हामी टिम जाने भन्ने लाग्दा लाग्दै लकडाउन ठ्याक्कै लगत्तै भइदियो. त्यस पश्चात यति ठुल्ठुलो चाहिँ नि कष्टहरू आयो र अब अहिले अलिअलि बल्ल बल्ल साम्य हुन लागेको छ. अब बिस्तारै हामी कहाँ कसरी हुन्छ होइन त्यहाँको लागि मिनिमाइज गरेर कता हुन्छ हेल्पहरू कता कताबाट मिल्छ या नत्र मैले प्रोग्रामहरू कहाँ कहाँ सेटअप गर्न सक्छु मेरो प्रोग्राम मार्फत कति मैले कमाउन सक्छु त्यो कुराहरू प्लानिङ भइरहेछ. र त्यहाँको सबै मोर टोलका पटेरुवा मोर टोलका सबै मेरो त्यहाँको परिवारजनलाई म सम्झिन चाहन्छु. अब अहिले यस्तै यो अब देख्दाखेरि 15,000 छ तर 10-10,000 गरेर जसले पनि दिँदा दिनु सक्नुहुन्छ र त्यसले पनि कति ठुलो टेवा चाहिँ त्यहाँ सेवा दिइरहेको हुन्छ क्या. त्यस कारण यो दुःखको कमाइ त्यत्तिकै जाया चाहिँ हुन जान्न दिन्न म होइन र मेरो प्लस मेरो आफ्नो दुःखको कमाइहरू राखेर म त्यहाँ केही गर्छु. त्यस कारणले हजुरहरूको पनि हातको लागि साथको लागि र आशीर्वादको लागि म आह्वान पनि गर्न चाहन्छु. हुन त धेरै यस्तो कुराहरू आयो भनेर दिक्क पनि लाग्दो होला जसले सक्नुहुन्छ जसले अब मसँग 1-2,000 मात्रै छ के दिनु लाज लाग्छ पनि होइन होइन किनकि जति सक्नुहुन्छ फाउन्डेसनको पेजमा जानुहोस् नम्बर पक्कै पनि भेटिन्छ होइन फेसबुक सजिलो छ नम्बर भेटिन्छ त्यहाँबाट इस्युवा गरिदिनु भयो भने हुन्छ 1-2,500 रुपियाँ पनि त आउँछ सजिलो छ नि त आजभोलि ब्याङ्कमै पुग्नुपर्छ भन्ने छैन तब दिदीले भन्नुपर्छ किनकि मैले यो काम गर्दैछु सहयोग गर्नुहोस् भन्नुभयो भने नै सहयोग गर्नुहुन्छ होइन दिदीले नि अप्ठ्यारो मान्ने दिने मान्छे नै अप्ठ्यारो मान्ने भएर भएन पक्कै बारम्बार मैले त अब पहिला पहिला त मलाई अप्ठ्यारो लाग्थ्यो है अब के भन्नु म आफै गर्छु भन्ने लाग्थ्यो क्या. तर फेरि यसो मलाई सहायताहरू सबैजनाले सल्लाह सुझाव गर्नुभयो कि होइन तपाईँ एउटा हातले एकजनालाई पुग्छ भने अरू 10 हात भयो भने 10 पुग्यो नि त भन्दाखेरि ए अँ त नि हो नि है. त्यसपछि मैले आफैले त आफूले यसरी दुःख गरेर दिइरहेको छु भने सबैलाई भन्नलाई मलाई के छ त सबैको कर्तव्य हो नि है भनेर राखिदिन्छु. त्यस्तै हो कतिले दिनुहुन्छ त्यो कर्काप पनि छैन तर जे होस् नेपालीको मन चाहिँ साह्रै उदार चित्त के ठुलो मन चाहिँ छ. अन्तिम अन्तिममा जाउँ धेरै लामो पनि गफ नगरौँ होइन तपाईँका फ्यान शुभचिन्तकलाई जो तपाईँलाई पर्सनल जीवनको विषयमा धेरै प्रश्न गर्नुभएको छ धेरै भन्न पाउनु भएको छैन होला गीतको विषयमा त कुराकानी गरिहाल्यौँ के भन्नुहुन्छ धेरैको प्रश्न अघि नै एउटा भनेको मैले बार बार बिहेको कुरा आएको थियो लगभग क्लियर भइसक्यो डेट तोक्दिन मिल्छ भने तोक्दिनुहोस्. डेट चाहिँ होइन मेरै परिवारहरू सबैजना होइन मलाई के अप्ठ्यारो लाग्नु र होइन र जिन्दगीमा कठैबाट जाने जिन्दगी हो यो होइन मैले अघि पनि भने कि मलाई जहिले पनि खोइ किन कुरा गर्दाखेरि थाहा छैन म अहिले हँसी मजाक गर्छु रमाइलो गर्छु आफ्नो ठाउँमा छ तर यो एक एक दिन आजको दिन अब कट्न लाग्यो एक दिन भयो नि हामी मृत्युको नजिक जाँदैछौँ फेरि अब त्यो चाहिँ सत्यता हो है. त्यस कारणले यसलाई चाहिँ ध्यानमा राख्नुपर्छ. अब यस्तै हो जिन्दगीमा नगर्छु भनेको कुराहरू गर्नुपर्दो रहेछ नजाने भनेर ठाउँमा जानु पर्यो नखाने भनेर ठाउँमा खानुपर्ने हुँदो रहेछ. मेरो मम्मले त्यसो भन्नुहुन्थ्यो क्या नानी जिन्दगीमा म खान्न भनेर चिज खानुपर्छ म जाँदिनँ भनेर ठाउँमा जानुपर्छ नानी यस्तै हो जीवन भन्नुहुन्थ्यो हुनु पनि हो कि जस्तो लाग्छ. अब अहिले मेरो भनिहालेँ नि मेरो जीवनको एउटा कथामा अर्को एउटा चाहिँ नि कहानी जोडिन थालेको छ अनि त्यस कारणले अब यो चाहिँ अनस्योर भइरहेछ जस्तो डेट फिक्स गर्यो अनि फेरि के यस्तै अब हुन्छ नि कैयौँ कुराहरूबाट के आइरहन्छ त्यही त हो नि जिन्दगी. सुनेको चाहिँ 70 चाहिँ कट्दैन अरे 77 भनेको 2 महिना पनि भन्ने चाहिँ लागेछ होइन. अब यो 77 चाहिँ हुनु चाहिँ भयो लक्की पनि लक्की 7 भन्छ नि त्यो त डबल 7 चाहिँ अब हुन पनि सक्छ अब थाहा छैन. अब फेरि एउटा कुरा म अलिकति मुडी मान्छे पनि त्यहाँमाथि स्टार यार कालाकार पऱ्यो हजुर होइन त्यहाँमाथि देब्री अब लेफ्टी होइन अब फेरि क्रस होइन मम्मी तामाङ आमा बाबा चाहिँ पन्त होइन अब यस्ता उस्तै कुराहरूले चाहिँ धेरै धेरै कुराहरूले गर्दा अब थाहा छैन अब कतिखेर हुन्छ तर जे होस् त्यही तपाईँले भने जस्तै यो 77 चाहिँ नकटाउने भन्ने चाहिँ हो अब हेरौँ के हुन्छ. अब हजुरहरू सबैजनाको साथ सपोर्ट माया छ एकदम धेरै रेस्पोन्स चाहिँ धेरै नै यसरी आएको छ कि हामी खुसी छौँ हामी चाहिँ अत्यन्तै खुसी छौँ भनेर. अब आज पनि घरमा बिहान पनि धेरै मेरा परिवारजनहरूले अब अहिले इभन अहिले यहाँ पनि अब कति हुनुहुन्छ नि होइन यहीँ अगाडि हुनुहुन्छ होइन सबैले चाहिँ यो चाहिँ डिसिजन साह्रै असल लिनुभयो दिजु भन्नुहुन्छ. कतिपल्ट त रुन नि पुग्छु है अब यति धेरै माया छ भने सबैजनाको पीडाको विषय चाहिँ मेरो यो चाहिँ यो एउटा रहेछ नि त यो एउटा पोइन्ट चाहिँ रहेछ नि त त्यही कारणले यसलाई पनि फुलफिल गरिदिएको मात्रै है. खुसीको आँसु चाहिँ जस्तो आँसु भनेका विभिन्न किसिमले आउँछन् होइन खुसीले दुःख यो कुरा बाहिर आइसकेपछि जनताबाट दर्शकबाट यति धेरै प्रतिक्रिया आइसकेपछि तपाईँ आँखाबाट आँसु झऱ्यो कि नै म रोएँ म त भावुक पनि छु है फेरि
त्यसै कारणले गीतमा विशेष मेरो फिल चाहिँ बढी आउँछ र आत्मामिशन काम गर्छु. भावनात्मक बेसी छु, भावनामा बढी बहन्छु. जस्तो अर्कोलाई घाउ भएको छ भने मलाई उहाँ थिर्जीले पनि सम्झाउनुहुन्छ धेरैचोटि, डियर तपाईँ कस्तो साह्रो भावुक हुनुहुन्छ, त्यो अरूले त्यो पीडा भोगिरहनु भएको छ भने हामीले उहाँहरूलाई मलम लगाइदिन सक्छौँ होला, इच्छा खानिदिन सक्छौँ होला भने मतलब उहाँहरूलाई अलिकति होइन हौसला उत्साह दिन सक्छौँ होला. तर उहाँको त्यो पीडा नै तपाईँलाई परा जस्तो गरेर दिन रात रुनुहुन्छ, कति धेरै रोएर प्रार्थना गर्नुहुन्छ, तपाईँ कस्तो धेरै टुटेको, कति धेरै भावनात्मक के तपाईँ भन्नुहुन्छ कि त्यसले तपाईँलाई गलाउँछ कि त्यति धेरै नगर्नुहोस् हामीलाई पनि पीडा हुन्छ भन्नुहुन्छ कि उहाँले. अनि त्यस्तो छु क्या म चाहिँ, त्यही कारणले यस्तै छ अब के के हो. ठिक छ, समय दिनुभयो, थ्याङ्क यू सो मच. र फिर कोइराला र अन्जु पन्तलाई दर्शकको तर्फबाट, मेरो हाम्रो टिमको तर्फबाट धेरै धेरै शुभकामना. अहिले भनिसक्नु भएको छ अब धेरै नआत्तिनुहोस् दर्शक, दुई महिना मात्रै कुर्नुहोस्, राम्रो तस्विर त राम्रो फेरि एकचोटि हेर्न पाइनेछ. आफै बोल्छ कहाँ र कसरी हुन्छ होला विभिन्न अब सेलिब्रेटीहरू विवाह त होइन एकदमै तामझाम सहित भइरहेछ, अब त्यस्तो तामझाम हुन्छ कि हुँदैन कि, अब यो विषयलाई पनि अलिकति तामझाम गर्नुपर्छ, तामझाम गर्नुपर्छ या गर्नु पर्दैन भन्नेमा चाहिँ तपाईँको धारणा चाहिँ के रहन्छ? होइन धेरै म हामी दुवैजना चाहिँ त्यस्तो खालको विचारधारणा पऱ्यो क्या. थिर्जी पनि त्यस्तै हुनुहुन्छ, सिम्पल लिभिङ हाई थिङ्किङ होइन, उहाँ पनि सिम्पल मान्छे हो एकदम, त्यस्तो धेरै तडक भडक यताउति गरेको उहाँ चाहना गर्नुहुन्न. म पनि त्यस्तै नै हो, फेरि म कलाकार भन्ने मात्र हो, म धेरै तडक भडक म थाहा छ त्यही कारणले अब एउटा बर्थडे यस्तो रमाइलो एउटा मोमेन्ट होइन, एउटा जन्मदिनमा त छोरीको मेरोमा त अब कति हामी वृद्धाश्रम अनाथ आश्रम त्यस्तो ठाउँमा गएर उहाँहरूसँग एउटा भलाकुसारी एउटा मिठो मोमेन्ट हामी जिउँछौँ भने अब यो झन् मेरो जीवनको अर्को पाटा एउटा होइन, यो जीवनकै एउटा दौडमा यो असल विश्राम एउटा लिइरहेको छु मैले भनेदेखि यसमा त झन् धेरै तडक भडक नभनिकन एउटा ठिक्क तरिकाले होइन त्यसमा चाहिँ सिम्पल होस् तर राम्रो होस् त्यही अनुसारले हामी जान लाग्छौँ. र त्यस पश्चात चाहिँ अन्य धेरै ठाउँहरू छ, बाबाआमाहरू हुनुहोला, नानीहरू हुनुहोला, उहाँहरूसँग रमाउनु त मेरो ठुलो इच्छा छ नि, त्यहाँ जान्छु. समयको लागि धेरै धन्यवाद दिन चाहन्छु. एकदम विभिन्न मिडिया जति आउनुभयो उहाँहरूलाई पनि एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु. हृदयभरिको माया सहित यहाँ सबैजना सुन्नु भएको छ है.